Let's make this beautiful cat eye effect. हजुरहरूले चाहिँ सबभन्दा सुरुमा चाहिँ जुन भए पनि which ever color you like कलर लिनु होला क्याट आई नेल जेल पोलिस अनि मैले चाहिँ यहाँ गोल्डन लिइरहेको छु गोल्डन लिएर चाहिँ एप्लाई गर्नु होला नेलमा अनि एप्लाई गरिसकेपछि चाहिँ we need to activate this क्याट आई जेल पोलिस त्यसको लागि चाहिँ we need a good magnet म्याग्नेटले चाहिँ हजुरले मैले जसरी भिडियोमा देखाइरहेको छु हजुरहरूले फर्स्ट अफ अल साइडबाट चाहिँ हजुरले एउटा म्याग्नेट लिएर चाहिँ अप एन्ड डाउन गर्नु होला दुईचोटी तीनचोटी गर्नु होला इट विल बी इनफ जबसम्म हजुरलाई साइन यतापट्टि साइडमा साइन देखिन्छ हजुरले देख्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्न तर मैले चाहिँ देखिरहेको छु हल्का साइन देख्न सक्नुहुन्छ हो यो साइन यस्तो साइन आउँछ अनि यो साइन आइसकेपछि वन्स यु गाइज आर सेटिस्फाइड त्यसपछि चाहिँ यसलाई अर्कोपट्टि मुभ गर्नुपर्ने हुन्छ है मैले जसरी हजुरलाई भिडियोमा देखाएको छु त्यसरी नै एक्टिभेट गर्नु होला इट इज रियली इजी यो चाहिँ एकदम सिम्पल क्याट आई नेल जेल पोलिस ट्युटोरियल हो यो चाहिँ फर बिगिनर पनि हो देख्न सक्नुहुन्छ वान साइड हजुरले इफेक्ट मजाले आइसकेको छ अनि क्योर गर्नु होला हजुरहरूलाई यदि 1 कोटले मात्र पुग्छ भने इट्स योर चोइस अथवा हजुरले 2 कोट पनि गर्न सक्नुहुन्छ सो म चाहिँ फर डार्कर इफेक्ट 2 कोट एप्लाई गरिरहेको छु फेरि मैले चाहिँ क्योर गरिसकेपछि चाहिँ 1 कोट फेरि एप्लाई गरिरहेको छु अनि फेरि जुन स्टेप मैले अघि सुरुमा हजुरलाई देखाएको थिएँ त्यो स्टेप रिपिट गरिरहेको छु अप एन्ड डाउन गरेर चाहिँ हजुरले एक्टिभेट गरिसकेपछि चाहिँ फेरि नेक्स्ट साइडमा गरेर बिस्तारै सेम प्रोसेस गर्नु होला क्योर गर्दा चाहिँ हजुरले 60 सेकेन्ड क्योर गर्नु होला अनि क्योर गरिसकेपछि वी विल निड एप्लाइङ सम फ्रेन्च डिजाइन र फ्रेन्च डिजाइनमा चाहिँ हामीले क्रोम लिक्विड इन गोल्ड अब यसलाई गोल्ड पनि नभनौँ इट्स काइन्ड अफ गोल्ड कलर तर गोल्ड पनि होइन जस्ट हजुरले त्यस्तै कलर सम्झिनुहोस् है मलाई अलिकति ठ्याक्क मुखमा आएन कि कुन कलर हो हजुरहरूलाई थाहा छ भने चाहिँ कमेन्ट डाउन गर्नु होला यो चाहिँ लिक्विड क्रोम हो अनि क्योर गरिसकेँ मैले मेरो क्याट आई जेल पोलिस अनि त्यसपछि चाहिँ मैले एप्लाई गर्छु द वान द्याट आई हेभ जस्ट सोन यु इन द भिडियो अनि लिक्विड क्रोम चाहिँ बिस्तारै हजुरले चाहिँ बाई द हेल्प अफ थिन नेल आर्ट ब्रस युज गर्नु होला अनि बिस्तारै बिचमा सुरुमा लाइन लाएर साइड बाई साइड कर्नरबाट जोइन गर्नु होला अनि फिल गर्नु होला है अनि फिल गरिसकेपछि चाहिँ क्योर गर्नु होला फर 30 सेकेन्ड एगेन यो चाहिँ मैले क्योर गरिसकेँ अनि क्योर गरिसकेपछि चाहिँ लेट्स एप्लाई साइनी टप कोट लगाइसकेपछि चाहिँ हजुरले पनि क्योर इट एगेन इट फर 60 सेकेन्ड एन्ड वी विल बी डन हियर इज द फाइनल लुक हाउ इट क्याम आई होप हजुरहरूलाई आजको ट्युटोरियल मन पर्यो भन्ने आश गर्दछु र थ्याङ्क यू सो मच फर वाचिङ आई होप आजको भिडियोले हजुरहरूले केही नयाँ कुरा सिक्न पाउनुभयो होला भन्ने आशमा आई एम गोइङ टु एन्ड दिस भिडियो बाई बाई टेक केयर सी यू इन नेक्स्ट भिडियो